र सुनसारीको घरभन्नालाई जुन यो विलासिताको सामान भनेर जुन उहाँले चाहिँ कर लगाउन खोज्नुभएको छ, त्यो विलासिताको सामान होइन भन्ने हाम्रो चाहिँ के हो? किनभनेदेखि विलासिता भनेको कुनै पनि सामान अथवा कुनै पनि सेवा हामीले प्रयोग गरेर त्यो सेवा चाहिँ प्रयोग गरिसकेपछि त्यसको पैसा त्यसमा भएको रकमहरू फिर्ता हुँदैन। हामीले गाडी किन्छौँ, मोबाइल किन्छौँ अथवा कुनै पनि सामानहरू किन्यौँ भने तपाईँले रिगरको गाडी किन्नुभयो, 20 वर्ष चलाइसकेपछि त्यसको भ्यालु हुन्छ 20 लाख रुपियाँ, त्योभन्दा बढी सायद नपाउँदा। अब त्यो जुन किसिमको त्यसरी चाहिँ चलाउने सामानसँग तुलना गर्दाखेरि सुनचाँदीको घर गहनाहरू हजुरले अहिले रिगरको बनाउनु भयो अथवा 2 लाखको बनाउनु भयो अथवा 20 लाखको बनाउनु भयो भने 20 वर्ष पछाडि त्यो 2 लाखको गहना 20 लाखको भइराखेको हुन्छ, 20 लाखको गहना 2 करोडको भइराखेको हुन्छ, र 2 करोडको छ भनेदेखि 20 करोड भइराखेको हुन्छ भने त्यो विलासिता कसरी भयो? सुनचाँदीको घर गहनालाई नेपालको संविधानले अथवा चाहिँ जुन यो मौलिक अधिकार अनुसारले सुनचाँदीको अथवा कुनै पनि सम्पत्तिहरू चाहिँ धारण गर्न पाउने मौलिक हकमा अधिकार दिएको अवस्था छ 2072 हाम्रो नेपालको संविधानले, र देवानी संहिता 2074 पनि सुनचाँदी घर गहनालाई चल सहको नगर सभाको सम्पत्ति भनेर परिभाषित गरेको अवस्था छ, र देवानी संहितामा त्यसरी चल सम्पत्ति भनेर चाहिँ स्पष्ट चाहिँ व्यवस्था भएको सम्पत्तिलाई हामीले विलासिताको सामान भनेर त्यसमा कर लगाउँदाखेरि भोलि पर्सि हामीले सम्पत्ति धारण गर्न पाउने हो कि होइन भन्दाखेरि हाम्रो संवैधानिक हक अधिकार नै खनन भएको हो कि नेपालीहरूको भन्ने कुरा पनि त्यहाँ प्रश्न चिन्हको रूपमा जोडिन्छ। त्यस कारणले गर्दाखेरि यो विलासिताको कर खारेज हुनुपर्छ, र जुन यो 50% भन्सार दर वृद्धि गरेर अहिले चाहिँ नेपालको जुन प्रतिस्पर्धात्मक क्षमता नेपालबाट चाहिँ विदेशमा गरगहनाहरू निर्यात गर्न सकिने अवस्थामा अहिले विदेशमा धेरै नेपाली गरगहनाहरू गइरहेको सन्दर्भमा यो भन्सार दरको वृद्धिपछि नेपालको सुन एकदम महँगो हुन जाने, त्यसले चाहिँ प्रतिस्पर्धात्मक क्षमता गुमाउने हुँदाखेरि अन्तर्राष्ट्रिय बजारमा नेपालबाट गहना जान सक्ने सम्भावना हुँदैन, र विदेशमा नेपालको भन्दा सस्तोमा गहना पाइसकेपछि नेपालबाट गहना किन्ने चाहिँ जुन एउटा मागहरू छ त्यो माग क्रमशः कम हुँदै गएर अनि नेपालको सुन बजारमा अहिले जुन चाहिँ व्यवसायहरूसँग चाहिँ आबद्ध छन् त्यसले चाहिँ जुन 2 लाखभन्दा बढी रोजगारी चाहिँ यसमा दिइराखेको छ, त्यो सबै रोजगारी त्यसमा लगानी भएको लगानीहरू सबै चाहिँ असुरक्षित हुन जाने, त्यसको चाहिँ बजार चाहिँ बिग्रिन जाने भएकोले गर्दाखेरि यो भन्सार दरलाई पनि पुनरावलोकन गरेर अहिलेको जुन यो 15% भन्सार गरेको छ सुनचाँदीमा त्यसलाई हटाएर 12 र 12.5 को बिचमा हामीले गर्नुपर्छ भनेर चाहिँ त्यो पनि हामीले माग यसमा राखेका छौँ। यो गरगहनाहरू मात्रै लिएर आउनु पाउने भनेर जुन यो विदेशबाट आउने यात्रुले नेपाल आउँदाखेरि गरगहना मात्रै लिएर आउनु पाउने बेरुवा औँठी बेरुवा झुला अथवा सिक्रीहरू लगाएर आउँदाखेरि त्यसलाई गरगहना नमान्ने जुन व्याख्या गरिएको छ त्यसले गर्दाखेरि यहाँ देशभरि चाहिँ 25,000 भन्दा बढी व्यवसायीहरूले जुन यो सुनचाँदीको गहना बनाउने काम गर्दछन् परम्परागत रूपमा पेसा गरिरहेका छन्, त्यो व्यवसायमा कच्चा पदार्थको चाहिँ कमी हुन जाने त्यसमा, किनभने बाहिरबाट विदेशबाट गहना नै आउने भएपछि यहाँ भएको नेपाली चाहिँ जुन यो व्यवसायहरूले चाहिँ के बनाउने त, अब यहाँ त बनाउने गहना नै सबै चाहिँ बाहिरबाट आउने भएपछि नेपाली गहना बनाउनु नपर्ने होला, त्यस कारण यहाँको रोजगारीहरू सबै चाहिँ त्यसले प्रभावित हुन्छ। अब भाइ 50 ग्रामको काँचो सुन लिएर आएको भएदेखि अथवा त्यसबाट चाहिँ जुन किसिमको सामान आएको छ भने त्यसमा फेरि नेपाल सरकारले 1 रुपियाँ डलर पनि खर्च गर्नु पर्दैन।